नमस्ते, मेरो नाम अस्तमान महर्जन, म यो भीमसेन गुठीको सदस्य, अनि यो घोडा जात्रा हाम्रो मल्लकालदेखि नै चलिआएको हो। यसपालि र पोहोर साल यसपालि मैले नि यो घोडा जात्रा चढ्ने गरेको छु। अनि अब यो घोडा चाहिँ बालकुमारी यहाँबाट लगेर ओल्खु अनि बालकुमारी बारम्बार तिन परिक्रमा गरेर अनि जात्रा सम्पन्न गरिन्छ। यो घोडा चल्नलाई सरकारबाट पनि हामीलाई तालिम गर्न लागि व्यवस्था मिलाइदिनु भएको छ सरकारले पनि। त्यही हिसाबले हामीले तालिम लिएर यो घोडा जात्रा अझ राम्रोसँग चलाउनु पाएको छु। हामीले अलग्गै मजा आउँछ, यसमा धेरै रमाइलो छ। अब किनभने यो परम्परादेखि चलिआएको घोडा जात्रा भयो, एक्लो घोडा जात्रा। अब घोडा भनेको सबैले हुने खाने मात्रै चढ्ने, अब लोकली ठाउँमा आएपछि घोडा चढ्ने या हेर्ने मान्छेलाई पनि धेरै उत्साह र अनि म चढ्ने मान्छेलाई पनि धेरै हौसला छ। अरू अरू त्यो जात्राहरू हेर्दाखेरि आवा भन्दाखेरि सबैले चढेको राम्रो भन्दाखेरि अरूहरूको एक्सप्रेसन र आफ्नो पनि एकदम धेरै खुसी लाग्छ मलाई। टाइम लिँदाखेरि घोडा चढ्दा लडिन्छ भनिन्थ्यो नि है, त्यो चाहिँ साँच्चै के छ। पहिले चढ्दाखेरि दुईपल्ट लडिएँ है, चाहिँ यहाँ हात मात्र भाँचेन, अलिअलि दुखेको थियो, त्यही पनि अब त्यहाँ चाहिँ बल भएर अलि धेरै नै जोगियो होइन। त्यो अहिले चाहिँ रात दरबारमै लिइरहेको छु हामीले त्यो तालिम चाहिँ। यो त धेरै महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण छ, किनभने इतिहासमा एकल घोडा जात्रा भनेको ललितपुरमा मात्रै छ। किन यो घोडा जात्रा सँगसँगै हाम्रो काठमाडौँको पनि घोडा जात्रा जोडिन्छ। त्यहाँको भन्दा पनि हाम्रो यो ललितपुरको अर्कै विशेषतै छ, किनभने यहाँ एक्लै घोडा जात्रा भयो। त्यहाँ चाहिँ नि खेलकुदको हिसाबले जाने भयो, यो त पुरा एक्लो घोडा जात्रा नै जात्रा भएको र एकदम महत्त्वपूर्ण छ यो। एक राउन्ड नै चाहियो कि दाजु, दाइ तिमीले उभियो भने दाइ चाहिएको घुमाउनु पर्छ है, यो घुमाउनु पर्छ। Hadi bakalım.
ليون جن مجھے یار گروس پینا اگے سے آیا Hi.